ए सरू सरू छिटो आऊ न, आफूलाई काममा जान ढिलो भइसक्यो। हे तेरीका बुढा कति कराएको होला। हेर्नुहोस् त यो साग र पिठो तपाईँ काममा जाँदाखेरि माइतमा दिएर जानु होला। बाउ र आमा साग र ढेँडो भनेपछि हुरुक्कै हुन्छन्। त्यही माथि त झन् यो घट्टामा पिनेको पिठो ढिँडो त असाध्यै मिठो हुन्छ। जति नै गुण गरे पनि तिम्रो माइतीले देख्ने हैनन् क्यारे। अनि हामी जस्तो गरिबले दिएको खालान् र? खान्छन्, किन नखानु। घट्टामा पिनेको पिठो त्यही माथि झन् करेसामा सेपिलोमा फलेको घिउ जस्तो साग सबैले खान्छन्, किन नखानु। तिम्रो त्यो सौतिनी आमा र भाइबारी भनौदीले त यो मकैको पिठोको ढिँडो के मुहा हाल्लान् र, तर तिम्रो बाउ र त्यो तिम्रो भाइले चाहिँ खाना बेर छैन। जो सुकैले खाओस्, आफूले दिने धर्म हो, के गर्नु। मनले मान्दैन रहेछ एक्लै खानालाई। हामीले गर्दनै बिछाए पनि आफ्नो नसोच्ने रहेछन्। हामीले मात्रै आफ्नो देखेर के गर्ने भन त। बुढा उनीहरूले देखुन् कि नदेखुन्, माथि भगवान्ले त देख्छन् नि। हामीले चाहिँ हाम्रो कर्तव्य गर्न छोड्नु हुँदैन नि। ढुङ्गा भए रसाइसक्थ्यो होला, तर मेरो सौतिनी सासूको मन कहिले पनि रसाएन। यतिसम्म अन्याय र अत्याचार आफ्नो छोरी ज्वाइँलाई कुनै पनि सौतिनी सासूले सायद गर्दैनन् होला। माया पाउनलाई त भाबीले भाग्यमा लेख्या हुनु पर्यो नि बुढा। सायद हामीले उजुनीमा धेरै पाप गरेका रहेछौँ, जसको सजाय अहिले भोग्दैछौँ। गलत, एकदम गलत। चोर, फटा, भ्रष्टाचारी, बलात्कारीलाई केही गर्न नसक्ने भगवान अझै पनि छन् जस्तो लाग्छ तिमीलाई? यहाँ त जसले गलत गर्छ, जसले भ्रष्टाचार गर्छ नि, उसले मात्र सुख पाउँछ। हामी जस्तो परिश्रम गर्ने, मेहनत गर्ने, रगत पसिना बगाउने मान्छे त सधैँ एक छाक खानको लागि धुरु धुरु रुनुपर्छ। भन्छन् नि सतीले सरापेको देश हो हाम्रो भनेर। ल यहाँ बसेर धेरै भाषा नसार्नु, भरेला पनि राख्नु। फेरि आज भारी नबुइकन बोनी बिग्रेला, रित्तै घर आउनु पर्ला। ओहो हो त, म लागे है बुढी, बर्बादै भयो। आज त ढिलै हुने भयो नि। भरे चाँडै आउने नि। फेरि हामी पनि भरे साग र ढेँडो खानुपर्छ। भात खान त दसैँ आउनु पर्यो नि बुढी। दसैँ र तिहार गइगयो, अब त्यही ढेँडै त खाने हो नि। अनि सुन त, साग चाहिँ तिमी पकाउँदै गर, अलिअलि यसो पिठो सिठो हालेर। ढिँडो ओडाल्न चाहिँ म आउँछु, फेरि सेल आउँछ क्या। ल म काममा लागेँ है। ल छिटो आउनु नि फेरि। ल ल ल। सविता, ए सविता। हजुर। तँ मेरो मोबाइल चालमा थियो, यहाँ बाहिर लिएर आऊ न। हुन्छ। तेरो ढिलो भइसक्यो, छिटो। होइन मोबाइल पनि कति चार्जमा राख्नुपर्छ के, दिन रात राखे गर्नुहुन्छ त। के गर्छौ त? अहिलेको ताजा समाचारको भिडियो हेर्दा हेर्दा चार्ज सक्यो त के गर्नु? त्यस्तो बौला हावा नेताहरूको कुरा पनि के सुन्नु पर्यो होला। के बौला र हावा नि? बल्ल त मेरो दिन आउँदैछ। तपाईँको दिन होइन, के हो चिठे पर्यो के हो बुढा? अब त्यही सम्झ न, अब वैशाखमा चुनाव आउँदैछ क्या। चुनाव होइन 5 वर्ष भइसक्यो र हामीले भोट हालेको। कहाँ 5 वर्ष हुनु? यो देशमा त 5 वर्ष कसैले नै फाप्दैन। संसद विघटन हुँदैछ। संसद विघटन भइसक्यो, त्यति पनि थाहा छैन तिमीलाई? के भन्नुहुन्छ तपाईँ? हो र भने? हो त, वैशाखमा चुनाव आउने भएपछि हामी पनि मालामाल भइन्छ अब। ओहो बुढा, गजबको कुरा सुनाउनु भयो। पोहोर त भोट हाल्छु भनेर 4वटा पार्टीको पैसा खाइया थियो, यो पालि चाहिँ? यसपालि त झन् 10-15 जना नेतालाई मुर्गा बनाउनु पर्छ। उनीहरूले चाहिँ हामीलाई भेडा सम्झिन हुने, उनीहरूलाई चाहिँ ठग्न नहुने। हामीले त जब 2.5 वर्षमा एक दिन ठग्ने त हो नि। उनीहरूले त जनतालाई दिन्यौँ लुट्छन्, घुस खान्छन्। यसपालि भोट चाहिँ इमान्दारीलाई हाल्ने हो, पैसा चाहिँ सबै विमानहरूको खानुपर्छ। हात्याए फुस्स हुने हो कि? सर्वोच्च अदालतमा 1 दर्जन मुद्दा परिसक्यो भने सुनेको छु। रिट परे हामीलाई के भयो त? अब सडक आन्दोलन हुन्छ, ढुङ्गा आन जान पाइन्छ, त्यसपछि मासु भात टन्न खान पनि पाइने, बेलुका 1000 को नोट पनि लिएर आउनु पाइन्छ। जे होस्, देशमा अशान्ति छाएपछि तपाईँ हामी जस्ता बेरोजगारीको दिन चाहिँ आउँछ होइन त? ल बुढी, म यसो गाउँको छोटे नेताहरूसँग भेटेर यसो मिलाएर आउँछु है। ल छिटै आउनु, फेरि खाना सेलाउँछ। ल बनाउँछु। यता कमाउ त बुढा। यो दिदी चाहिने गर्दा बहिनीलाई पनि बिगारिसक्यो। आफू पनि घर एकछिन बास बस्दिन, बहिनीलाई पनि गाउँभरि लिएर चार्छ। यसको त बानी लायो, कहिले जानी भएन। हुँदै हुन्छ। अब अहिले पढाइ सढाइ केही छैन, यसो गाउँ डुल्यो भनेदेखि चलाक हुन्छ नि। घरमा बसिरह्यो भने दिमाग पनि बोधो हुन्छ। चलाक बनाउँछौ नि बुढा। जेठीलाई त्यसो भनिकन उहाँ पहिला गएर उहाँ केही न केहीको लफङ्गा ड्राइभरसित गएर बल्ल बल्ल छुटाएर ल्याइ। अब कान्छीलाई नि त्यसै भन, त्यो नि त्यही हुन्छ। तिमीले यस्तै गरेर बिग्रिया हुन्थ्यो छोरीहरू, धेरै जानी नहौ है। जे भयो नि, दिदी चाहिँ जस्तो लड्डु चाहिँ होइन है। अब पढे लेखेकी छे, दिदी चाहिँको देखेर पनि चेतिसक्यो। अब भनौँ भने आफ्नै बेजोत गरे जस्तो
अब आइमेको बुद्धि पछाडि घिर्चा हुन्छ भन्छन्। अब बढिया छोरी कुबुद्धि लाग्ने के भेर? कसले कुबुद्धि लाएर आमा? तिमीहरूले, तिमीहरूको आमाले भनेको। अब तिमीहरू पनि गाउँ डुल्लो छोडेर आमाको वरिपरि बसेर झिङ्गा धपाएर बसिरहेको अरे के? चुप लाग के सारे बुढा, ओठ ढाकेर छोरीहरूलाई उचाल्ने कोसिस नगर क्या। मैले त्यसो काम अनि के हो र? बढिया छोरीहरू एका बिहान घरबाट कता हिँडेका सोधानी नसोधी पो भने त। आज सोमबार सन्तानेश्वर महादेव गराएको क्या आमा? ल गजब गरेछौ। अनि भगवान्सँग आशीर्वाद त माग्यौ नि होइन छोरी हो? के को आशीर्वाद माग्नु नि? अब एउटाले लौनी छोडिहाली, अब अर्कीको बिहानै भएको छैन, कसको सन्तानको लागि वर माग्नु र? हे भगवान, यो आमालाई नि के भनेर सम्झाउने हो र? सन्तान चाहिए मात्र भगवानको दर्शन गर्न जाने हो र भने? यी केटीहरूले पनि हँसाउँछन् हेर न बुढा। सन्तानेश्वर महादेव थानमा त सन्तान नहुने दम्पतिहरूले हे शिवजी हामीलाई एउटा सन्तान देऊ न गतिलो भनेर वर माग्न जाने हो। तिमीहरू दुईटी लठारीलाई के माग्न गएका त्यहाँ? अनि सन्तानेश्वर महादेवमा सन्तान देऊ भन्न जाने भए त्यो पशुपतिमा चाहिँ मलाई पशु जस्तै पति देऊ भन्न जाने हो? नचाहिने कुरा नगर्ने आमा। ए बहिनी के आमा बुवासँग कुरा गरेर जाउँ? अहिले भने कान्छी छोरीले गजबको जवाफ दिए है। आमा चाहिँको मुखै बन्द भयो। चुप लाग। तिमीले टाउका चढाएर छोरीहरू बिग्रेका बुझ्यौ? अब केही भन्न पाएको छैन, जवाफ फर्काउनु भइसके। मैले भनेको थिएँ नि यसलाई यही मङ्सिरको लगन पारेर पठाइदिइहाल्नु एउटा केटा खोजेर भनेर। हेर है मैले भनिदिएको छु यसको चाला ठिक छैन नि, यसलाई एउटा केटा खोजेर अब आउने लगनमा म पठाइदिइहाल्छु। आऊ यहाँ छिटो काम गर्न आऊ। तिम्रो मुख मात्र चल्छ धेरै। हात चलाऊ यहाँ गर। आफूले काम गर्दैन छोरीहरूलाई नि बिगार्दो। आमा बुवा होइन घरमा कोही छैन क्या हो? सविता को? ए म भिनाजु एकचोटि बाहिर आऊ न। ए भिनाजु मेरो हात खाली छैन, भित्रै आउनुस् न। ए तेरि आफूलाई काममा जान ढिलो भइसक्यो। ए तिमी यहाँ यसो गरिरहेछौ? मैले यो घट्टामा पिनेको पिठो ल्याइदिएको अनि तिम्रो दिलले पठाएको साग। ए भिनाजु म नि यहाँ तरकारी पकाउन आलु तास्दै थिएँ। ए अभि तरकारी त आइसक्यो त। ओहो मामा कता टाढै? कता जानु अब टाढै? देशमा राजनीति गरमाइराखेको छ। यो जाडोमा आफू पनि यसो चिया पसलतिर चिया खाँदै गरमाउ कि भनेर हिँडेँ। म पनि त्यतै जान लाग्यो मामा। पार्टी पनि फुट्यो रे, चुनाव पनि आउँछ रे भन्ने हल्ला गरिरहेछन्। हामी विपक्षीलाई त काइला हो बाबु। अब कहिले चुनाव आउला जस्तो भएको थियो, यसो विरोध गरे जस्तो नि गरिरहेछौँ। आज फेरि जुलुसमा जानुपर्छ। अब हेर्नुहोस् मामा, यो पार्टी ऊ पार्टी होइन। तपाईँ जुन पार्टीको भए पनि म जुन पार्टीको भए पनि अब चाहिँ पैसा ठट्टाएर लिनुपर्छ के? कुनै नेताहरूलाई नि छोड्नुहुन्न यो चुनावमा, बुझ्नुभयो? त्यो कुरा त पिरै नगर नि भान्जा। सबै नेताहरू भ्रष्टाचारी बलात्कारी अपराधी त हुन् नि। बरु यो बेलामा हामीले पैसा चाहिँ टन्नु कमाउनुपर्छ क्या। ल मामा, अब बाँकी गफ चाहिँ उतै चिया पसलमा गएर गरौँला। यसो छोटे नेतालाई नि भेट्ने नि के कुरा हुँदो रहेछ यसो गरेर सुन न, हिँड्नुहोस्। के हो तिमीलाई? तिमी होसमा त छौ? म होसमै थिएँ आमा, म तरकारी केलाउँदै थिएँ, भिनाजुले मलाई जबरजस्ती होइन आमा, मैले सब्जीलाई छोएको पनि छैन आमा। मरिजाउँ, मैले गरेको होइन। मेरो घरमा लुसु लुसु चोर जस्तो भएर आएर मेरो जवानी बुहारीलाई हातपात गर्ने लाज लाग्दैन? तल्लोमा आमा भागेको नत्र आज मेरो इज्जत माटोमै मिल्थ्यो। मेरो कुराको विश्वास गर सविता, तिमी ब्रह्म छेउ। तिमीलाई मैले छोएको पनि छैन। छोएको मात्र होइन आमा, आज मैले नधक्कलेको भए भिनाजुले मेरो इज्जत लुट्नुहुन्थ्यो। तपाईँ जस्तो नरपिचास त मैले कहिले पनि देखेको थिइनँ। यस्तालाई त ज्वाइँ भन्न पनि लाज लाग्छ। तँलाई देखेर घिन लाग्यो मलाई। तँलाई बलात्कारको केसमा हालिन भने मेरो बाउले जन्माएको छोरी होइन, बुझिस्? नाइ आमा, बिन्ती छ पुलिस केस नगरौँ। यो खबर मेरो माइतीमा थाहा भयो भने नराम्रो हुन्छ। बरु यो कुकुरलाई गाउँबाटै निकालिदेऊ। देखिस् सुनिस्, इज्जतदारी घरको बुहारीको कुरा तेरो लोग्न सहनी आजैबाट यो गाउँ छोडेर गइनस् भने जे पनि हुनसक्छ, बुझिस्? तपाईँहरू अझै मलाई गलत सोध्दै हुनुहुन्छ। म निर्दोष छु, मेरो कुरा त सुन्नुहोस्। त दोषी छस् कि निर्दोषी छस् तेरो अनुहारको पिठोले भन्छ। मेरो घरबाट गइहाल, फेरि मेरो छोरा आयो भने खुकुरी खालास्। ठुक्क नरपिचास, आफ्नो हौस मेटाउन तैँले कोही नि भेटिनस् होइन? मेरै शरीर देखिस्, तँलाई त मैले भगवान् मानेको थिइस्, तर त नरपिचास कुकुरेछस्। त मेरो अवलतिर नबस, गइहाल भनेको सुनिनस्? सविता, त्यहाँभित्र के भएको थियो पहिला मेरो कुरा त राम्ररी सुन। आमालाई केही भन्न त मौका देऊ। केही कुरा सुन्नु छैन, खुर्क जाने कि घोक्रा टेक लगाइदिउँ? छिटो जाऊ, नत्र भने पुलिस बोलाइदिन्छु म फेरि। हे भगवान्,
धन्न केही भएन छ। न त यो माग्नेले तेरो इज्जतमा हात हाल्ने कसरी आँट गर्यो? खोइ आमा, म तरकारी काट्दै थिएँ, भिनाजुले साग र पिठो ल्याइदिएछु भन्नुभयो, त्यहीँ राख्नु भयो भने एक्कासी आँखामा पिठो आयो अनि जबरजस्ती गर्न खोज्नुभयो, म भागेर बाहिर आएँ। त गएर नुहा, म यसको जरो के रहेछ पत्ता लाएर आउँछु गाउँतिर गएर। अब म गलत छैन भनेर मैले कसरी प्रमाणित गर्न सक्छु? यदि यो कुरा भोलि सरुलाई थाहा भयो भने बिचरी झुन्डेर मर्छे। हे भगवान्, कस्तो आपत आइलाग्यो। हे भगवान्, आज के दशा आइलाग्यो मलाई। खाँदै नखाएको विषको आरोप लाग्यो। मैले छुँदै नछोइकन किन चिच्चाइन् सविता? अनि मेरो आँखामा पिठो किन छ्यापिन्? खाँदै नखाएको विष पो लाग्यो मलाई। छुँदै नछोइकन किन चिच्चाइन् सविता? अनि मेरो आँखामा पिठो किन छ्यापिन्? होइन, यो मान्छे त कामै नगरिकन चाँडै नआउनु भएछ। के भयो? सन्चो छैन क्या? ल, नबोलिकन जानुहुन्छ। के भाइ बुढोलाई आज? त्यो बुढोको पारा पनि बुझ्नै गाह्रो छ। ल आमा, अब चुनाव पनि आउनु थाल्यो, यो पालि त तपाईँ पनि सांसदमा उठ्नुपर्छ। कि जिस्किआके कि साँच्चै भने कि अब म जस्ताले कहाँबाट टिकट पाउनु नि सांसद आउनु? के भन्छ यो पनि? किन नपाउने नि आमा? अब पार्टी फुटेको फुटै छ, तपाईँलाई अब ताना तान्नुहुन्छ। हुन त मलाई यसपालि राम्रो अफर आएको छ। सांसदको किनबेच पनि हुन्छ, तर के गर्नु, यसपालिको चुनावमा सांसदको पदै घाममा सुकाइसके। तै पनि हाम्रो देशमा त के भन्न सकिन्छ र? न्यायाधीश र सभामुख मिलेर फेरि बिउजाउनु पनि सक्छन्, त्यो पनि सञ्जीवनी बुटिक पाएर। खै के जसलाई जे मनलाई त्यही गरिदिएछ, जनतालाई मूर्ख बनाइदिएछ, अनि नेताहरूले करोडौँको भ्रष्टाचार गर्दैछ। बरु यो पालि सबै राजनीतिक दलकालाई मारसित गाली गरेर बरु स्वतन्त्रतिर उठौँ कि क्या? अब के गर्नु? अब कुनै पनि पार्टीको टिकट लिएर गाउँमा चुनाव उठ्न जाउँ भने गाउँले जम्मा भएर जुत्ता माला लाएर लहटन् भन्ने डर। के लाउँथे आमा? ऋण खोजी खोजी भए पनि बरु फुलमाला गाँसेर स्वागत गर्छन्। झोले हो कि त्यो खोले भन्नेहरूले तालिम दिन्छन् रे। भोट जतिचोटि भए पनि हामी जस्ता सोझा मूर्ख जनता छँदैछौँ, हालि नै रहन्छौँ। अब त्यसो त हामी जस्ता बुद्धिजीवी सहरबाट गाउँमा नगएपछि त अब कार्यकर्ताहरू सबै मिलेर एउटा आफ्नो पार्टीको नेतालाई त जिताइहाल्छन् नि। जिताउनु पनि त पर्यो नि। बरु राम्रो काम गर्ने नेतालाई भोट चाहिँ हाल्नुपर्छ। भोट जस्तो कुरा त्यसै खेर जान चाहिँ दिनुहुन्न हेर। अझै पनि हाम्रो देशमा मनपर्ने पार्टी र नेता छ र? मलाई त राजनीतिक सुन्दा नि घिन लाग्छ। छे, त्यो ठाउँ नै त्यस्तो हो नानी। बल्ल बल्ल मरि हत्या गरेर त्यो सिटा पुग्छन्, अनि सिटा पुगेपछि त 7 पुस्तेलाई कमाउने भूत चढ्छ क्या। अब त्यो ठाउँमा म पुगे भए म नि त्यतै हुन्थेँ। उनीहरूलाई के दोष दिनु होइन छोरी? भो आमा, देश र जनताको हितको लागि काम गर्न सक्नुहुन्छ भने चाहिँ चुनाव लड्नुहोस्, नत्र यो फुरफुर गर्नु पर्दैन। अहिले यो कलियुगमा आएर त्यस्तो सही काम गर्ने नेता कहाँ पाउनु? राम जस्तो हो कुरा मात्र ठुल्ठुला हुन् कि हाम्रो देशका नेताहरू। काम गर्न लाग्यो भने झिँगा टाउको जस्तो, चुनाव गर्ने बेला चाहिँ भाषण चाहिँ ठुल्ठुलो। मलाई चाहिँ यो राजनीतिमा विश्वास छैन। मैले त छोडिसकेँ आजकल त। सविता, कसो के हो? भिनाजुले आज मलाई बिन्ती छ, एकचोटिले माफ गरिदिनुहोस्, छोडिदिनुहोस्। छोड तिमी आज मलाई, मेरो बाटो नसके तिमीले। आज त्यो नरपिसासलाई म छोड्दिनँ। तिमीले त्यसलाई जस्तो सुकै सोचे पनि मैले त एकदम असल मान्छे सोचेको थिएँ, तर त्यो डस्ने साप रहेछ। त्यस्तो मान्छेसँग मेरो दिदीले कसरी जीवन बिताउँदै होली? छाडा मलाई, त्यसलाई म आज 2 टुक्रा पारिदिन्छु। नाइ, त्यस्तो केही भएको छैन। त्यसले मेरो शरीरमा हात हाल्न पाएको छैन। यस्ता बापतीलाई गाउँमा राख्यो भने भोलि अरू दिदी बहिनी चेलीबेटीहरूले पनि दुःख पाउँछन्। आफ्नो आङ कनाए आफैलाई छाडो, त्यसको त के इज्जत जान्छ र? मेरो इज्जत जान्छ, त्यसको के हैसियत छ र? ठिक भन्यौ तिमीले।
अब यसलाई यो गाउँमा राख्नुहुन्न, गाउँ निकालो गर्नुपर्छ। भोलि नै यो गाउँ छोडेर भाग्छ जस्तो छ। आमा जानुभएको छ, त्यसलाई सम्झाउन। त्यस्तालाई सम्झाउने बुझाउने होइन, त्यही आलु काट्ने चुलेसिले काट्न सकिनौ? आँखा देखे पो, आँखाभरि पिठो थियो। किन मेरो दिदीको ज्यान लाग्दैन भनेको त? मेरो दिदीको इच्छा विपरीत त्यसले बलात्कार गर्दो रहेछ र पो ज्यान नलागेको रहेछ। नर पिचास मलाई बाँकी नराख्नेले गाउँको कति चेलीबेटीहरूलाई बलात्कार गर्यो होला। सोझो बनेको ढुङ्ग्रो छेर भित्रभित्रै मनमा कति राक्षस पालेर हिँडेको रहेछ। आज म घरमा भएको भए यही खोकुरले छप्काइदिन्थे, बुझ्यौ? खोइदिनुहोस्। तपाईँ र बा घरमा नभएको थाहा पाएर त ताल पाएर आयो नि त्यो बापति। महिनौदेखिको योजना हुनसक्छ त्यो बिनाजुको। एक्लै त यस्तो आँट गर्न सक्ने मान्छे त पक्कै होइन, कसै न कसैले उचालेको छ। अरू किन चाहियो र? तपाईँको दिदी छँदै छैन, त्यसैले मलाई समाजमा गिराउनका लागि यो सब गरेको हुनसक्छ। आखिर सौतनी भनेको सौतनी नै हुँदो रहेछ। मेरो आफ्नै दिदी बिनाजु भएको भए यस्तो पदावि हुने थिएन होला। के भन्छस् त? त कतै बौलाउनु त थालिनस्? बौलाको छैन, मेरो यही कानले सुनेको। यो हुँदै हुँदैन। मैले त्यो दाइलाई राम्रोसँग चिनेको छु, त्यो दाइ यस्तो छँदै छैन। कहिलेकाहीँ नसोचेको हुन्छ बहिनी, बाहिर जे देखिन्छ नि मान्छे भित्र अर्कै हुन्छ। पक्कै पनि तैँले यो कुरा अरू कसैको बारेमा सुने हुनुपर्छ। सरुको बुढा, त्यही पनि आफ्नै सालोको बुढीसँग 1 2 3 यो कुरा त हुँदै होइन। उनकै सासूले यो कुरा कसैले नभन् भनेर मलाई भनेको, नत्र आफ्नो बेइज्जत आफैले गर्छिन् त्यो बुढीले। दालमा केही त कालो छ। मलाई किन यसमा षड्यन्त्रको गन्ध आइरहेछ। त्यो दाइलाई गाउँ निकाला गर्ने वा जेल पठाउने षड्यन्त्र पनि हुनसक्छ। 1 2 दिन पख्न, त्यो त दुधको दुध पानीको पानी भइहाल्छ नि। हिँड्छौँ। बुढा, तपाईँ कामबाट आएदेखि केही पनि नबोलिकन यसरी नै टोलाइरहनु भएको छ। के भयो तपाईँलाई? सन्चो भएन हो कि मनमा धेरै पिर छ? साग र ढेँडो भनेपछि रुक्क हुने मान्छे कामबाट आएदेखि पानीसम्म पनि मुखमा हाल्नु भएको छैन। के भइरहेछ के? भन्नुहोस् न मलाई। सर, किन मलाई बाँच्न मनै लाग्न छोड्यो। यो आकाश खसेर आजै थिच्छ कि झैँ लाग्न थाल्यो। जता हेऱ्यो कालो अन्धकार मात्र देख्छु सरू। अँधेरामा सिकार खेल्ने बानी भएपछि उज्यालो त कहाँबाट देख्छ है डाँका? आमा, तपाईँ होसमा त हुनुहुन्छ? जे भए पनि उहाँ तपाईँको ज्वाइँ हो, इज्जत गरेर बोल्न सिक्नुहोस्। के अरे अझ इज्जत? यस्तो नर पिसासको इज्जत होइन। तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ कतै बोल्नु त लाग्नु भएन? आमा, यहाँ बसेर धेरै हल्ला नगरौँ। हजुरलाई जे भन्न मन लागेछ, जे गाली गर्न मन लागेछ मलाई भित्र गएर गर्नुहोस्। हिँड्नुहोस्। किन छरछिमेकीको अगाडि इज्जत जाला भनेर डर लाग्यो? छि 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 छि, गुलाई चलाएर गन्ध भन्थे हो रहेछ। मेरो नाता नजोरेको भए मैले बाजा बजाइदिन्थेँ। हिँड छोरा मुन्टा। हेर्नुहोस् आमा, तपाईँहरूलाई भ्रम भएको छ। सविता पनि भ्रममा छिन्। मैले गलत गरेको छैन आमा। के अरे तेरो त मलाई अनुहार हेर्नु पनि मन छैन। जो चोर उही ठुलो सोच। तेरो मुख त हेर्न पनि नहुने मैले। सौताको भए छोरी बिहा गरेर मात्रै पो त। यदि ज्यान जोगाउनु छ भने यो गाउँ छोडेर बुढाबुढी नै गइहाल। फेरि चौतारामा बाँधेर सबैजनाले गुफा र ढुङ्गाले हान्न नपर्छ। आखिर उहाँको गल्ती चाहिँ के आमा? मैले त कुरा बुझिनँ नि। अनि यो बिचमा सविताको नाम चाहिँ किन आयो? सोध्न तेरो पहिल्यै आज यो नरपिसासले के गर्यो भनेर। आमाले यतिसम्म गाली गर्दा तपाईँ किन चुप लागेर बस्नुहुन्छ? कुरा के हो? प्रष्ट भन्नुहोस्। तपाईँलाई मेरो कसम। यसको भन्ने आँट भइदिए भए अघि नै भनिसक्छ मलाई। आमा, यो त अति भयो। यहाँभन्दा एक शब्द नै बढी बोल्नुभयो भने मैले यो हात नि आमा भनेर उठाउन बिर्सिन्छु। ओहो, जो चोर उही ठुलो चोर। म अलिकता चाँडै नआइदिए भए सविताको जवानी लुटिसक्दो रहेछ। धन्न हातपात मात्रै गरेछ र पो त। होइन आमा, मरिजाउँ। मेरो विश्वास गर्नुहोस्, मैले सवितालाई छोएको छैन। तँलाई त चौकीमा लगाएर भाटा हानेसी मात्रै गल्ती स्वीकार्छस्। आफ्नो मुख भरेको पिठो सबै मेटाइहालिसस्। पक्नुहोस् आमा, तपाईँलाई मेरो कसम। आमाको कुरा सही हो या गलत तपाईँ नै भन्नुहोस्। होइन, कुन कुरा? म निर्दोष छु। ए, अझ निर्दोष छु? मेरै आँखाले देखेछ दुईजना पिठो भएर निक्लेको।
त्यो त हो। बस म यहाँभन्दा एक शब्द पनि सुन्दिनँ। हेर सरू, तिमी त मलाई बुझ्ने कोसिस गर, तिमी त मेरो कुरा सुन। पुग्यो, तपाईँ यहाँबाट गइहाल्नुहोस्। म तपाईँको अनुहार पनि हेर्न चाहन्न। तपाईँ यहाँ बस्नुभयो भने मेरो मरेको मुख देख्न सक्नुहुन्छ, बुझ्नुभयो? जानुहोस्। अब तिमी नै मेरो कुरा बुझ्दिनौ भने म कसलाई बुझाउँ सरू? ठिकै छ, म तिम्रो यो हालत देख्न सक्दिनँ, किनकि म तिमी मरेको हेर्न पनि सक्दिनँ। राम्रोसँग बस। तर अझै पनि भन्दैछु, म निर्दोष छु सरू, म निर्दोष छु। देखिस्, गल्ती नगरे भने लुक्क पर जान्थ्यो यो। हे भगवान्, यो सब सुन्नुभन्दा अगाडि मेरो कान किन फुटेन? म किन मरिन भगवान्? हेर हुन्डे, जे भए पनि सौताकी छोरी होस्, रोएर केही फाइदा छैन। त्यस्ता बलात्कारलाई छोड्दे। म तँलाई राम्रो केटा खोजेर बिहा गरिदिन्छु। दिमागमा सोचेर माइत नआइज। मरो। हे भगवान्, हामी दुईजना बिचमा किन यस्तो भइरहेछ? कुन जन्मको यस्तो परीक्षा लिँदैछ भगवान्? तिम्रो भान्जा भन्दैमा हुन्छ बुढा? अपराधी भने अपराधी नै हो। त्यस्ता बलात्कारीलाई त फाँसीको सजाय नै दिनुपर्छ। त्यस्तालाई त्यसै छोड्नुहुन्न क्या? अब बलात्कारै गरे चाहिँ होइन होला क्या? अब भान्जाको जिस्किने बानी यसो हात समात्न गयो होला नि, त्यसै आरोपलाई नि। छी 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 छी, हाम्रो नेपालको कानुन ऊ अपराधी उम्क्यो भनेदेखि चाहिँ यसो हल्का हातपात गर्न खोज्या भन्ने, पायो भने चाहिँ बलात्कारै गर्ने। वारे नेपालको कानुन। जे भए पनि आफन्तभित्रको कुरो हो, ठुलो नबनाइकन सामसुम पार्नुपर्छ क्या, नत्र हाम्रो पनि इज्जत जाँदैन। त्यो सासु बनाउँदी चोथाले चाहिँ नि कसैलाई नबन्नु है भन्दै कान कान आफ पुग्दै एक कान दुई कान मैदान गरेर गाउँभरिका सबैलाई भनिसके। त्यो घरका मान्छे के कुरा गर्नु? अब त्यो भान्जालाई भने के दशा लाग्यो होला? त्यति रूप र रङ्गकी त्यो सालकी बुढीलाई हातपात गर्ने किन गयो होला? त्योभन्दा त आफ्नै बुढी राम्री थिइन्। लोनी मान्छेको जात घरकी मुर्गा दाल बराबर रे क्या। घरा जति सुकै राम्री अप्सरै सुहानी भए पनि बाहिरकी जति नराम्री भए नि आँखा लाउँछन् रे क्या। त्यही भएर मलाई त विश्वासै लाग्दैन केटाहरूको त। त्यसो त तँलाई हेरेर मलाई पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। के रे हुनसक्छ भने मेरै अगाडि यसो भन्छौ? घरकैको त यो ताल छ, गमको के भरोसा? त्यसै भने हुन् मान्छेले। होइन, घरमा यत्रो महाभारत मचेको बेलामा त्यो बाउ भनाउँदा चाहिँ कहाँ मऱ्यो होला? चुनाव आउनु लाग्यो रे, केन्द्रमा नेता भेट्न काठमाडौँ जानुभएको छ। आमाले भन्नुभएको। तिनलाई कसले आची दिन्छ र सहर गएको हुन्? तिनले चाकरी गर्ने त्यो मन्त्री भनाउँदैले त अस्ति राजीनामा दिइसक्यो रे। राजीनामा दिएर के त? मन्त्री हुँदा सब पैसा लुटेर राखेको छैन? अब भोलि त्यही पैसा निकालेर चुनाव जित्नु परेन? अनि जित्ने पार्टीसम्म लाग्यो भने त जित्यो, अनि कुटै खाने पार्टीसम्म लाग्यो भने चाहिँ के होला? अहिले त यो ऊ नेता होइन, जनता सबै नेताहरूसँग रिसा छन्। जो भोट माग्न आउँछ नि गाउँमा त्यसैले पिटाइ खान्छन्। कुट्न त त्यो बलात्कारी भिनाजुलाई कुट्नु पर्ने हो, तर तिमीले रोकेर मात्रै। एकचोटिलाई होस्, फेरि गाउँै छोडेर सहर जानलाई छन्। पुरानो गुण सम्झेर माफी दिए। त्यतिसम्मको त मान्छे होइन त्यो। त्यसलाई के दशा आइलागेर छ तिमीमाथि हातपात गर्न खोजेको त्यसले? अब दसैँ लागेको त रहेछ नि बहिनी। म त सोझो तरिकाले साग र पिठो लिएर सविता कहाँ गएको, एक्कासी कसैले मेरो मुखमा पिठो छ्याप्यो। त्यसपछि सविता बचाऊ बचाऊ भनेर कराउन थालिन्। सविता बाहिर निस्के झैँ लागेर म पनि उनको पछि पछि बाहिर निस्केँ। तर दाइ, त्यहाँ त पक्कै नै केही त भएको हुनुपर्छ, नत्र सविता आफ्नै इज्जत दाउमा राखेर किन कराउँदै बाहिर निस्किन्थी त? खै, म त कुरै बुझ्न सक्दिनँ। मेरो मुखमा कसले पिठो छाप्यो, या सविताले छ्यापी, या अरू कसैले छ्याप्यो भनौँ न त भने पनि न भूत न प्रेत त्यहाँ कोही पनि थिएन बहिनी। थियो, कोही त पक्कै नै थियो। तपाईँले सरू भाउजूकै कसम खाएर हातपात गरेको छैन भनेपछि मलाई केही चाहिँ मनमा शङ्का आएको छ। शङ्का रे? कस्तो शङ्का बहिनी? तपाईँलाई कसैले फसाउनलाई जाल बुनेको थियो, या कसैको पूर्व निर्धारित योजनामा तपाईँ बाधा बन्न पुग्नुभयो, त्यसैले फस्नुभयो? खै के मैले त केही बुझिरहेकै छैन। आखिर सविता र मेरो त्यस्तो दुश्मन को थियो जसले सविताको जवानी लुटेर मलाई फसाउन खोजिरहेको थियो? जो पनि हुनसक्छ, उसको घरको सदस्य हुनसक्छ, बाहिरी मान्छे पनि हुनसक्छ, केही त पक्कै नै छ। तपाईँलाई न्याय दिलाउन भए पनि यो समस्याको जडसम्म जान जरुरी छ। यसै नि उसै नि सबैले मलाई दोषी ठहराए बहिनी। सबैले मलाई बलात्कारी ठानेका छन्।
अरूले दोषी ठहराउन्, बलात्कारी ठानुन्, मलाई केही फरक पर्दैन। तर मेरो सरुले समेत मेरो कुरा नबुझ्दा साह्रै दुःख लागेको छ मलाई। सायद त्यो ठाउँमा जोसुकै भएको भए पनि दिमागले काम गर्दैन। गाउँ छोडेर जाने कुरा गर्ने होइन तपाईँ, खुर्क लाएर घर जानुहोस्। जान्न, सरुले मेरो मुखै हेर्दिन भनेकी छ। दिदीलाई किन नहेर्नु? म गएर दिदीलाई सम्झाउँछु नि, तपाईँ घर जाने काम मात्र गर्नु न। ठिकै छ, अब तिमी त्यसो भन्छौ भने एकचोटि गएर हेर्छु। ल जानु, घरै जानु है। मैले भगवानभन्दा ठुलो मानेको मेरो श्रीमानको बारेमा यस्तो कुरा सुन्दा म किन मरिन? म कसरी विश्वास गरौँ कि मेरो श्रीमान बलात्कारी नै हो भनेर? यो हुनै सक्दैन। मैले आमाको अगाडि मेरो श्रीमानको कुरा राख्नै नदिकन मैले घरबाट निकालेँ। म अपराधी हुँ। हे भगवान, यस्तो अवस्थामा कहाँ जानुभयो होला? गोजीमा एक पैसा छैन, के खानुभयो होला? के गर्दै हुनुहुन्छ होला? यस्तो बेलामा कहाँ हुनुहुन्छ होला? यतै कतै हुनुहुन्छ होला? खोज्न जानु पर्यो। बुढा किन यहाँ सुत्नु भएको? फेरि माथि किन आउनु भएन? माथि त तिमीले नआइज भनेको थियो, कसरी आउनु र? बाहिर पिँढीमा सुतेर बिहान 4 बजे डाँडो काट्ने विचारमा थिए। तिमीले ढोका होडे पारेर राखेकी रहेछौ। बाहिर त असाध्यै चिसो जाडो भयो, त्यसैले यहाँ आएर ढल्केको। भोलि बिहान 4 बजे नै उठेर भाग्ने विचारमा थिए। किन बुढा, के तपाईँलाई मेरो माया लाग्दैन हो? माया त यो छातीमा कति छ कति सरू, तर के गर्ने? तिमी र समाजको नजरमा अपराधी जो परे। आफ्नो श्रीमतीलाई राम्रोसँग चिन्न पनि सक्नु भएन है बुढा? किन मलाई यो सब कुरा दिउँसो भन्नु भएन? म डराएँ, आत्तिएँ सरू। म तिमीलाई कसरी भन्न सक्छु यो कुरा, अनि तिमी कसरी सुन्न सक्छौ? आमाको अगाडि मैले सोद्धा तपाईँ किन चुप बस्नुभयो? मैले पुरै कुरा राख्ने मौका कहाँ पाएँ र? तिमीले बीचमै काटेर मलाई जो निकाल्यौ। तपाईँले आज मलाई सत्य कुरा एउटा मात्रै भन्नुहोस् कि तपाईँले सविताको शरीरमा हात हाल्यो कि होइन? यदि म तिमीलाई साँच्चै माया गर्छु र हाम्रो माया अजम्बरी छ, तिमीले पनि मलाई साँच्चै माया गर्छौ भने म तिमीलाई छोएर तिम्रो कसम खाएर भन्छु सरू, म निर्दोष छु, म अपराधी होइन। अनि कसरी दोष लगाइदियो तपाईँलाई उसले? तपाईँ सविताको पछि पछि दौडेको आमाले देख्नु भएको रे त? त्यो आमाले भेटेको देखेको अनि मेरो जिउभरि पिठो भएको सब कुरा सही हो। जब कसैले मेरो आँखामा पिठो छ्याप्यो नि, सविता बचाऊ बचाऊ भन्दै बाहिर निस्के, म पनि बाहिर निस्केँ। त्यसपछि आमाले भेट्नु। त्यसो भए त्यहाँ कोही पक्कै थिए, कसैले हामीलाई फसाउन खोज्दैछन् बुढा। अनि तपाईँले त्यहाँ वरिपरि केही पनि देख्नु भएन? एक्कासी मेरो आँखामा कसैले पिठो छ्याप्यो, त्यसपछि भाँडाकुँडा बन्न थाल्यो, सविता चिच्चाएको आवाज आयो। अरू त मैले त्यस्तो केही सुनिनँ। एक्कासी बचाऊ बचाऊ भनेर सविता चिच्चाइन्, कसैले मेरो छातीमा लात्ताले हाल्यो, म भुइँमा लडेँ। त्यसपछि कता कता सविता मेरै अगाडिबाट दौडेर अगाडि गएको जस्तो लाग्यो। म पनि उनको पछि पछि लागेँ। त्यसपछिको कुरा तिमीलाई थाहा छँदैछ। म आफै पिठो र साग पुर्याउन नगएर ठुलो गल्ती गरेछु बुढा, मलाई माफ गर्नुहोस्। बरु म गएर ठिक भयो। यदि तिमी गएको भए सविता र तिमीलाई भगवानले सविताको इज्जत बचाउनको लागि तपाईँलाई पठाएको हुनुपर्छ, बुझ्नुभयो? तर दाग त मै माथि लाग्यो, इज्जत त मेरै गयो, अपमान त मैले नै सहनु पर्छ नि, होइन र? ल, रात छिपिसक्यो, माथि सुत्न हिँड्नुहोस्। म जबसम्म आफूले आफूलाई निर्दोष साबित गर्दिनँ र त्यो अपराधी पत्ता लगाउँदिनँ नि सरू, तबसम्म माथि जान्न। तिमी विश्वास गर, जसले मलाई यो समाजमा घृणा फैलाएको छ नि, त्यसलाई समातेपछि मात्र म माथि आउँछु। जाडोले मर्नुहुन्छ, बरु 4 बजे कसैले पनि थाहा नपाउने गरी उठेर जानु होला। हामी जस्तो गरिबलाई जाबो यस्तो जाडोको के कुरा गर्छौ र सरू? सहन त मलाई त्यो कुरा गाह्रो भइरहेछ। जुन कुराको कलङ्क पोतिएको छ मेरो अनुहारमा, जुन कालोको धब्बा छ मेरो अनुहारमा, बलात्कारी भनेर समाजले घृणा गरिरहेको छ, यो सहन चाहिँ गाह्रो छ सरू मलाई।
यो मेरो मुखमा पोतिएको कालो नपुछुन्जेल तिम्रो जिम्मा नि उहाँहरूलाई लगाएर जाँदैछु। तिमी ढुक्क भएर बस्नु। म 7 दिन घर आउँदिनँ। 7 दिनसम्म त त्यो षड्यन्त्रकारी कसो मेरो मुठीमा नपर्ला।